ओके नमस्कार, म कैप्टन रिटायर्ड अशोक सेन, एरिया रिक्रूटिंग अफिसर वेस्ट। म लगायत मेरो साथी लास्ट कपल सन्तोष तामाङ, वहाँ चाहिँ फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर बिजिपीमा हुनुहुन्छ, हामी दुई मिलेर आज तपाईँहरूलाई यो RI-22 हुने जति पनि फिजिकल टेस्टहरू छ त्यसबारे जानकारी दिन गइरहेका छौँ। भिडियो मार्फत गर्दा जुन कुराले हजुरहरूलाई आफ्नो प्रिपरेसनमा धेरै मद्दत पुर्याउनेछ। धन्यवाद। तपाईँहरूलाई यो RI-22 रिक्रुट सिलेक्सनको फिजिकल एन्ट्री स्ट्यान्डर्ड टेस्टहरूको डेमोन्स्ट्रेसनमा स्वागत छ। तपाईँहरूलाई सबैभन्दा पहिला यो साल रेजिस्ट्रेसनमा दुईवटा फिजिकल टेस्टहरू हुनेछन्। अलि यो साल नौलो छ गर्दाखेरि यो फर्स्ट तपाईँहरूको टेस्ट भनेको हिप्स हुनेछ, जुन कुरो पहिला पहिला सालहरूमा पनि थियो, तर यो गर्ने तरिका अलिकति फरक छ। गर्दा यो साल मिनिमम रेजिस्ट्रेसनमा हजुरले 12 ताल हिप्स गर्नुपर्नेछ रेजिस्ट्रेसनमा पास हुनको लागि। गएको सालहरूमा बिएले 6 ताल, जिसीले 8 ताल गरेको थियो भने यो साल चाहिँ रेजिस्ट्रेसनमा पास हुनलाई मात्रै तपाईँले मिनिमम 12 ताल गर्नुपर्ने हुनेछ। गर्ने तरिका गत सालहरूभन्दा कुनै फरक छैन। क्राइटेरिया मिनिमम 12 ओभरआर्म पुलअप्स भइहाल्यो। यसको प्रोसिजर कस्तो हुन्छ भने तपाईँहरू सिम्पली तपाईँहरूलाई अगाडि लेनमा बोलाइन्छ, त्यसपछि कुर्चीमा चढेपछि तपाईँहरूलाई इन पोजिसन रेडी भन्ने वर्ड अफ कमान्ड दिइन्छ, त्यसपछि माथि झुन्डिने अनि तपाईँहरूले 12 ताल सिकाए मुताबिक तपाईँहरूले चाहिँ पुलअप्स गर्नुपर्ने हुन्छ। यसमा सिम्पली इन पोजिसन रेडी भइसकेपछि तपाईँ फेरि झरेर माथि जान पाउनुहुने छैन। तलबाट माथि गएर तल आउँदा बल्ल वान काउन्ट हुन्छ। गर्दा तलबाट माथि जाँदा वान काउन्ट हुने होइन, तलबाट माथि गएर फेरि तल आउँदाखेरि चाहिँ तपाईँहरूको वान रेप चाहिँ काउन्ट हुनेछ। सधैँ तपाईँ माथि जाँदाखेरि चिन तपाईँको बारभन्दा चिन चाहिँ माथि काटेको हुनु पर्यो, अनि तपाईँ तल झर्दाखेरि आर्म्स चाहिँ फुल्ली एक्सटेन्ड भएको हुनु पर्यो, अनि तपाईँको खुट्टा सधैँ प्यारालाली सिधा भएको हुनु पर्यो। यति मात्रै छ। अब तपाईँहरूको सही गर्ने तरिका हाम्रो लास्ट कपल सन्तोषले तपाईँहरूलाई डेमोन्स्ट्रेसन देखाउनुहुनेछ। ओके, कुर्चीमा चढ्नु। ओके, इन पोजिसन रेडी। ताना गो। वन टू थ्री डाउन। ओके, यो प्रकारले एकदम सिम्पल, तपाईँले कुनै हुपिङ बिना सरर तपाईँ तलमाथि गरेको हुनु पर्यो। यो भयो गर्न हुने कुराहरू। गर्न नहुने कुराहरू पनि छ, जस्तै यो कुराहरू चाहिँ म तपाईँलाई पहिला एक्सप्लेनेसन गर्छु, त्यसपछि उहाँले डेमोन्स्ट्रेसन देखाउनुहुनेछ। सबभन्दा मुख्य कुरा तपाईँले नगर्नु भनेको चिज चाहिँ डोन्ट भनेको चिजहरूलाई चाहिँ नगरिदिनुहोस्। तपाईँहरूको रेप चाहिँ काउन्ट हुने छैन। माथि गएर तपाईँले चिन चाहिँ बारमा रेस चाहिँ गर्न पाउनु हुँदैन। तपाईँले खुट्टा क्रस लेग पाउनु हुने छैन। तपाईँहरूको नि बेन्ड गर्न पाउनु हुने छैन। स्विङ अथवा हुपिङ भन्छ त्यो गर्न पाउनु हुने छैन। अनि किकिङ अफ द पोल्स, यो दायाँ बायाँको पोललाई किक गरेर माथि जान पाउनु हुने छैन। अनि लास्ट पुलमा तपाईँ मानिलिउँ 12 पुलमा माथि जानुभयो, तल झर्दाखेरि फुल्ली आर्म एक्सटेन्ड गरेर 1-2 सेकेन्ड होल्ड गरेर मात्र तल झर्नुभयो भने तपाईँको लास्ट पुल चाहिँ काउन्ट हुन्छ। माथि गएर 12 तालमा सट्टै तल झर्नुभयो भने तपाईँको रेप चाहिँ काउन्ट हुने छैन। यो भयो गर्न नहुने कुराहरू। गर्दाखेरि अब यही के कुरा गर्यो भने चाहिँ काउन्ट हुँदैन, यो कुराहरूको डेमो चाहिँ हेर्नुहोस्। स्टेप अन द चेयर। ओके, इन पोजिसन रेडी गो। ओके, चिन रेस गरेको काउन्ट हुँदैन, नो काउन्ट। अब तपाईँको क्रस लेग्स, नो काउन्ट।
knee bend, no count, swing or hooping, no count, kicking of side poles, no count, ani mathi gaera tala swattai jharcha last pull ma, yo pani no count huncha, garda last ma chai 12 tal ko pull ma chai tala aera 1 2 second hold garera jharnu bhayo chai last pull count hune cha. Okay, यो हिप्स को रेजिस्टर्स में होने हिप्स को करेक्ट डेमो तपाईले देख्नु भयो, आशा छ यसले तपाईहरुलाई मदद पुर्याउने छ. तर अहिले चाहिँ तपाईको मिनिमम 12 गर्नुपर्ने हुन्छ रेजिस्ट्रेशन में. यही कुरो हिप्स नै अथवा पुलअप्स सेन्ट्रल सिलेक्शन में गएर चाहिँ तपाईले चाहिँ बेस्ट एफर्ट दिनु पर्ने छ, जसमा चाहिँ जति धेरै रेप गर्नुभयो त्यति धेरै तपाईको स्कोर चाहिँ आउने छ. धन्यवाद.